नमस्कार। सबैलाई स्वागत गर्न चाहन्छु। मेरो च्यानल स्मार्ट बीलाई हेरेर साथ दिनुहोला। आज मैले एउटा नयाँ टपिक्सको साथमा आएको छु। कन्स्ट्रक्सन म्याटेरियल सम्बन्धी हामी हेर्छौँ। एउटा इन्डियन वेबसाइट छ, त्यो वेबसाइट मार्फत हामी तपाईहरू समक्ष आज तपाईहरूलाई जानकारी गराउनेछु। तपाईसँग भएको म टपिक्सतिर जान चाहन्छु। मेरो च्यानललाई तपाईले लाइक, शेयर र सब्स्क्राइब गर्नुभएको छैन भने गर्न नबिर्सिनु होला। थुप्रै लोकसेवा सम्बन्धी आवश्यक सामग्रीहरू म तपाईहरू समक्ष लिएर आउने गर्दछु। अहिले भने हामी अब टपिक्समा जान्छौँ। तपाईसँग भएको बेस्ट गुगल क्रोम ब्राउजरको बेस्ट भर्जन लिनु होला। तपाईसँग गुगल क्रोम छ भने ओपन गर्नु होला र त्यसपछि गइसकेपछि तपाईले यहाँ हान्नुपर्ने हुन्छ इन्डिया बिक्स भनेर हान्नुपर्छ। INDIA इन्डिया बिक्स भनेर हान्नुभयो भने यहाँ देखाइहाल्छ तपाईलाई सिभिल इन्जिनियरिङ क्वेसन एन्ड एन्सर भनेर आउँछ। हामी यसलाई ओपन गर्छौँ र त्यसपछि हाम्रो यो इन्टरफेस यस्तो इन्टरफेस देखिन्छ। यस्तो इन्टरफेसमा हामी देख्न सक्छौँ थुप्रै बिल्डिङ मेटेरियल सर्वे, हाम्रो इन्जिनियरिङसँग रिलेटेड सबै सब्जेक्टको हामीसँग यहाँ प्रश्नहरू रहेका छन्। आज भने हामी पहिलो बिल्डिङ मेटेरियलको बारेमा अध्ययन गर्नेछौँ। बिल्डिङ मेटेरियलमा क्लिक गर्नुपर्ने हुन्छ। बिल्डिङ मेटेरियलको बारेमा हामी आज कुराकानी गर्नेछौँ तपाईहरू समक्ष। र इन्डिया बिक्स भनेर हान्नुभयो भने सबै आउँछ। अब यो सेक्सन छुट्याइदिएको छ। यसमा सेक्सन 1, सेक्सन 2, सेक्सन 3, 4, 5, 6, 7, 8 सम्म छ। एउटा सेक्सनमा हामीसँग लगभग कति हुन्छ 5 वटा गरेर 5, 10, 15 यसरी 5-5 को दरले दिएको छ। र आजको पहिलो प्रश्न सुरु गर्छौँ। इन मोटार द बाइन्डिङ मेटेरियल इज भनेको छ। मोटारमा बाइन्डिङ मेटेरियल कुन मोटारमा रहेको बाइन्डिङ मेटेरियल कुन हो भनेर सोधेको छ र यसको सही जवाफ रहेको छ। यहाँ हेर्न पनि सकिन्छ जवाफलाई। भ्यू एन्सर भनेको ठाउँमा ए रहेको छ। सिमेन्ट यसको सही जवाफ रहेको छ। त्यसपछि दोस्रोमा जान्छौँ। ल्याक्युर पेन्ट LACQ ल्याक्युर पेन्ट भनेको कस्तो पेन्ट हो? आर जेनरली एप्लाइड अन द स्ट्रक्चरल स्टिल, आर लेस ड्युरेबल एज अ कम्पेयर टु द इनामेल पेन्ट, कन्सिस्ट अफ रिजाइन एन्ड नाइट्रोसेलुलोज, कन्टेन एन्ड अल्कोहल एज अ थिनर भनेको छ। यसको सही जवाफ DE हुनुपर्छ। यसको सही जवाफ ई नै हो। सबै हुनुपर्छ यसमा। र त्यसपछि रट आइरन कन्टेन्स द कार्बन। रट आइरनमा कार्बन कति हुन्छ? हामी यसरी हेर्न सक्छौँ 0.25% जति हुन्छ। यसको रेन्ज हुन्छ त्यो भित्र यो पर्छ होला 0.25 जति। यसको सही जवाफ रहेको छ। पिक अप द पोली मिनरलिक रक फ्रम द फ्लोइङ भनेको छ क्वेसनले। पोली मिनरल भनेको चाहिँ पोली भनेको धेरै मिनरल भएको भन्न खोजे होला है। कि यसको सही जवाफ रहेको छ ग्रेनाइट भनेको छ है। ग्रेनाइट यसको सही जवाफ रहेको छ। पोली मिनरलिक रक भनेको चाहिँ ग्रेनाइट हो। र पिक अप द करेक्ट स्टेटमेन्ट फ्रम द फ्लोइङ भनेको छ 4 थिन स्ट्रक्चर सब्जेक्ट भनेको छ। हेर्नु होला तपाईँ र यसको सही जवाफ यो प्रश्नलाई हेर्नु होला। यसको सही जवाफ रहेको छ ई रहेको छ है। यसको सही जवाफ ई रहेको छ। र त्यसपछि हामी यसैको सेक्सन दोस्रोमा जान्छौँ। सेक्सन पहिलोको दोस्रो उसमा जान्छौँ। 15 वटा भन्दा बढी प्रश्न छ। अल्टिमेट स्ट्रेन्थ अफ अ सिमेन्ट इज प्रोभाइडेड कसले दिन्छ? अल्टिमेट स्ट्रेन्थ भनेको चाहिँ हाम्रो डाइक्याल्सियम सिलिकेटले दिन्छ सायद है। बी नम्बरको डाइक्याल्सियम सिलिकेटले दिन्छ। इलास्टोमर क्यान एक्सटेन्ड अप टु सजिलो छ। सी नम्बरको हो यसको सही जवाफ 10 टाइम्स अफ दियर ओरिजिनल डाइमेन्सन हो। सी नै रहेको छ यसको सही जवाफ। बिटोमिन फिल्ड भनेको छ। अब यहाँ वाटर प्रुफिङ मेटेरियल, ड्याम प्रुफिङ मेटेरियल अनि यो सबै हो है। यो डी नम्बरको सबै हो। इन मेथड अफ कन्डेन्सेसन पोलिमराइजेसन तपाईँले यो हेर्न सक्नुहुनेछ। म तपाईँले अप्सन नपरेर सिधै डी रहेको छ यसको सही जवाब। र इन द सिमेन्ट द कम्पाउन्ड क्विकेस्ट टु रियाक्ट द वाटर भनेको छ। सिमेन्टमा चाहिँ ट्राइक्याल्सियम एल्युमिनेट ए नम्बरको यसको सही जवाफ हो। र पहिलो सेट यस्तै रहेको छ। र दोस्रो सेट सेक्सन पहिलो भित्रकै हो सबै। इनिसियल सेटिङ टाइम अफ लाइम पोजोलानाको इनिसियल सेटिङ टाइम कति हो? यसको रहेको छ लाइम पोजोलानाको 120 मिनट रहेको छ। द क्ले टु बी युज फर म्यानुफ्याक्चरिङ ब्रिक फर अ लार्ज प्रोजेक्ट अर डग आउट द अलो टु वेदर थट आउट भनेको छ। यसको सही जवाफ रहेको छ हाम्रो समर विन्टर द मनसुन हुनुपर्छ। द क्ले युज टु म्यानुफ्याक्चरिङ भनेको छ वेदर कस्तो वेदरमा हामी इटा पार्छौँ भनेको छ मनसुन भन्न खोज्या होला है। इटा पार्ने भनेको हो कि द रक विच आर फर्म ड्यू टु द कुलिङ अफ अ म्याग्मा एट अ कन्सिडरेबल डेप्थ अफ द अर्थ सर्फेस भनेको चाहिँ प्लुटोनिक रक हुनुपर्छ ए नम्बरको। स्यालो डेप्थ भन्यो भने चाहिँ हाइपरबेसियल हुने। प्लुटोनिक भन्यो भने चाहिँ यो अर्थ सर्फेस भन्छ प्लुटोनिक भन्दाखेरि चाहिँ। क्वार्जटाइल इज हाम्रो
क्वार्जटाइल आर्गिलियस रको बी नम्बरको सरी डी नम्बरको है सिलिसियस र क्वार्जटाइल सिलिसियस रको। द भेराइटी अफ अ पिग आइरन युज फर म्यानुफ्याक्चर अफ रड आइरन भनेको चाहिँ हाम्रो यो सुरुको हुनुपर्छ है। व्हाइट और पोर्गी पिग भनेको छ। यसरी हेर्न सक्नुहुनेछ है, यसरी सेक्सन वाइज दिएको छ, हरेक सब्जेक्टको दिएको छ, यसमा सेक्सन पनि दिएको छ र यसरी हामी सब सब्जेक्टको यसमा हेर्न सक्छौँ। सर्वेको पनि दिएको छ, अब सोइल मेकानिजमको पनि छ, बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी, बिल्डिङ कन्स्ट्रक्सन कङ्क्रिट टेक्नोलोजी, अब स्ट्रेन्थ अफ अ मेटेरियल, एयरपोर्ट इन्जिनियरिङ, एसआई युनिटहरू, टनलिङहरू, इन्जिनियरिङ इकोनोमीहरू, गेट एक्जामिनेसन। अब यो इन्डियन वेबसाइट भएको हुनाले इन्डिया बिक्स भनेको छ, यो साइडमा हेर्न सक्नुहुन्छ है, यहाँ यो साइडमा हो इन्डिया बिक्स भनेको छ नि, यहाँ हो र यसरी हामीले हेर्न सक्छौँ। तपाईँले पनि यसरी नै हेर्नुहोला र मेरो च्यानल स्मार्ट बीलाई लाइक सेयर र सब्सक्राइब गर्नुहोला। आगामी दिनमा पनि यस्तै थुप्रै आवश्यक लोकसेवा सम्बन्धी थुप्रै आवश्यक सामग्रीहरू म तपाईँहरू समक्ष लिएर आउनेछु भन्दै आजको यो जानकारीमूलक भिडियोबाट म तपाईँहरूको साथी भूपाल रोका छुटिन चाहन्छु। हस्त, धन्यवाद।